नमस्कार यहाँ सम्पूर्णलाई, म ज्ञानेन्द्र चौधरी यहाँको माझमा फेरि पनि आज तपाईँहरूको लागि एउटा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र आशा छ तपाईँहरूले आज पनि मेरो यो भिडियो हेरेर मलाई साथ दिनुहुनेछ भन्ने। र आजको यस भिडियो मैले हाम्रो लाइफमा जुन प्रायः जसो हामीले के सोचिरहेका हुन्छौँ भन्दाखेरि सक्सेस पाउनको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा के हुनसक्छ। हुन त सक्सेस पाउनको लागि अरू त्यस्ता थुप्रै कुराहरू छन् जसमा हामीले ध्यान दिनुपर्ने हुन्छ, तर सक्सेस पाउनको लागि एउटा अति नै इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्न गइरहेको छु जुन चाहिँ हामीले प्राय त्यतातिर खासै ध्यान दिँदैनौँ होइन। र कुनै पनि काम गर्नुभन्दा पहिला जब हामी कुनै काम गर्छौँ त्यसपछि हाम्रो कसैले हामीलाई क्रिटिसाइज गर्छ होइन, कसैले हामीलाई अब नराम्रो भन्छ तपाईँलाई केही काम गर्दाखेरि तपाईँको यो काम भएन भनेर यदि कसैले क्रिटिसाइज गर्छ भने तपाईँलाई उसले भनेको कुराबाट यदि तपाईँलाई कुनै किसिमको पीडा हुन्छ, यदि तपाईँलाई त्यो कुराले अलिकति भए पनि तपाईँलाई अलिकति पीडाको बोध गराउँछ भने, जस्तै तपाईँलाई कसैले अब नराम्रो कमेन्ट दियो, तपाईँलाई नराम्रो प्रतिक्रिया दियो भने तपाईँको त्यस कुराप्रति हुने रियाक्सन कस्तो हुन्छ त तपाईँको? तपाईँले त्यसलाई सजिलै स्वीकार गर्नुहुन्छ अथवा त्यसबाट अलिकति तपाईँले होइन यो त होइन म यसरी अरूले दिएको अभिव्यक्तिलाई सजिलै स्वीकार गर्दै अथवा एकदमै तपाईँलाई पीडा महसुस गर्नुहुन्छ कि गर्नुहुँदैन? र यदि तपाईँले पीडा महसुस गर्नुहुन्छ भने तपाईँले अवश्य पनि लाइफमा केही कुरा ठुलो कुरा एचिभ गर्न सक्नुहुन्छ, किनभने जो अब कसैलाई हामीले अब नराम्रो कुरा भन्छौँ होइन, जसले कसैले क्रिटिसाइज गर्छ होइन नराम्रो कामप्रति अथवा त्यस्ता हरेक कामप्रति यदि तपाईँले क्रिटिसाइज गर्नुहुन्छ र तिनीहरूलाई केही पनि फरक पर्दैन होइन इजिली। अब कतिपय मान्छेहरू हुन्छन् नि जति पनि तपाईँले नकारात्मक टिक्का टिप्पणी गरे पनि उनीहरूलाई फरकै पर्दैन केही पनि, जति तपाईँले नराम्रो कुरा गरे पनि उहाँहरूले सजिलै हाँसी हाँसी स्वीकार गर्नुहुन्छ, झन् उहाँको मनमा जुन एक किसिमको क्रान्ति उत्पन्न हुनुपर्ने हो नि त्यो कुरा सुनेर, जसरी कसैले मलाई यदि तपाईँ यो काम गर्न सक्नुहुन्न होइन भनेर भन्छ भने त्यस कुराबाट उत्पन्न जुन एउटा विचार त्यसको विरुद्धमा उत्पन्न हुनुपर्ने हो नि। तपाईँले जस्तै कसैले तपाईँले नराम्रो भन्यो भने त्यसप्रति तपाईँको धारणा एकदमै अब कस्तो हुन्छ, त्यसको रिएक्सन तपाईँको कस्तो हुन्छ? तपाईँ यदि एकदमै पीडा महसुस गराउँछ अथवा तपाईँलाई आक्रोश उत्पन्न गराउँछ होइन फलाले मलाई किन यस्तो भनेको होला भनेर यदि तपाईँ सोच्नुहुन्छ भने वास्तवमै तपाईँ एकदमै केही न केही ठुलो कुरा एचिभ गर्न सक्नुहुन्छ, किनभने हामीलाई एउटा एकदमै अगाडि बढ्नको लागि उत्प्रेरित गर्नु भने गर्ने एउटा अर्को महत्त्वपूर्ण एकदम महत्त्वपूर्ण चिज के रहेको छ भने हामीलाई त्यो पीडा हुन्छ नि कसैले तपाईँलाई भन्यो, कसैले तपाईँले नकारात्मक टिका टिप्पणी गर्यो भने तपाईँले त्यसबाट हुने पीडा जुन हुन्छ त्यसले एक किसिमको तपाईँको लाइफमा त्यसले फ्युलको काम गरिरहेको हुन्छ। जसरी एउटा गाडी चाहिँ बिना फ्युलको अगाडि बढ्न सक्दैन नि, त्यसरी नै यदि त्यो गाडीमा फ्युल भएन भने त्यो आफ्नो निश्चित गन्तव्यसम्म पुग्न सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो लाइफमा एउटा फिलिङको काम गर्ने काम चाहिँ एउटा पीडाले जुन अरूले दिएको नकारात्मक टिका टिप्पणीबाट सिर्जना भएको जुन महसुस गरिएको जुन पीडा हुन्छ नि त्यसले चाहिँ एकदमै राम्रो ब्याकअप दिने गर्छ हामीलाई अगाडि बढ्नको निम्ति। त्यस कारणले गर्दाखेरि अब उपरान्त यदि तपाईँलाई कसैले त्यस्तो नकारात्मक टिका टिप्पणी गर्छ भने त्यस विषयमा एकचोटि सोच्नुहोस् किन मलाई फलानु यसरी भन्यो होइन यो काम गर्न सक्दैनस् अथवा कसैले तपाईँले नकारात्मक टिका टिप्पणी गरिरहेको छ भने त्यस विषयमा पनि विचार गर्नुहोस् होइन यस्तो किन भनेको होला अथवा म यस्तो उसको टिका टिप्पणीलाई चाहिँ गलत साबित गरिदिन सक्छु होइन त्यतातिर लाग्नुभयो भने म पनि केही कुरा राम्रो गर्न सक्छु भन्ने कुरा यदि मनमा लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले चाहेको कुनै पनि क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जबसम्म तपाईँ हामीलाई कुनै किसिमको पीडा यदि महसुस हुँदैन भने त्यतिखेर चाहिँ तपाईँ एकदमै नर्मल भइहाल्नुहुन्छ होइन, तपाईँलाई कुनै किसिमको पीडा हुँदैन, त्यस
कुरालाई तपाईँले एकदमै नर्मल लिनुहुन्छ र तपाईँको लाइफ एकदम सिम्पल चलिरहेकै छ भन्ने हिसाबमा चाहिँ एकदमै नर्मल टाइपमा सोच्नुभयो भने तपाईँलाई अगाडि बढ्न एकदम गाह्रो हुन्छ। किनभने कतिपय कुराहरू जस्तो अब जति पनि त्यस्ता सक्सेसफुल मान्छेहरू छन् कुनै न कुनै समयमा उहाँहरूले चाहिँ कसै न कसैबाट त्यो पीडाको बोध गर्नुभएको थियो र त्यो पीडा महसुस भइसकेपछि उहाँहरूले चाहिँ म जसरी पनि यो कामलाई यसरी सम्पन्न गर्न सक्छु अथवा यो कुरामा मैले सफलता प्राप्त गरेरै छाड्छु भनेर अगाडि बढ्दै जाँदाखेरि पछि गएर चाहिँ उहाँहरूले सफलता अवश्य पनि प्राप्त गर्नुभएको छ। र त्यस कारणले गर्दाखेरि यो पीडा भन्ने चिज हामीलाई एकछिन हामीलाई पीडा त दिन्छ तर यसले हाम्रो डेभलपमेन्टमा पनि यदि यसलाई राम्रोसँग युटिलाइज गर्यो भने होइन सकारात्मक रहेर यदि अगाडि बढ्यौँ भने हामीले अवश्य पनि सफलता प्राप्त गर्न सक्छौँ। यति कुरा सेयर गर्न चाहे यहाँहरूको माझमा र यदि तपाईँहरू लाई यो कुरा ठिक लाग्यो भने तपाईँले लाइक र सेयर पनि गरिदिनु होला। साथै यदि तपाईँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई लाइक सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू यहाँहरूको माझमा यस च्यानल मार्फत लिएर आउने नै छौँ। र यतिन्जेल सम्पूर्ण ले मेरो यो भिडियो हेरेर मलाई यतिन्जेल साथ दिनुभयो त्यसको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै भिडियो लिएर आउने बाचासहित आजको लागि यहाँहरू सम्पूर्णको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।